आदरणीय दर्शकवृन्द नमस्कार, म भिजन न्यूजको संवाददाता मोरङबाट सुरेन्द्र कुमार। आज म तपाईँलाई मोरङमा भइरहेको धान खेती तथा मकै खेतीका बारेमा केही जानकारी दिन गइरहेका छौँ र यस एरियामा भइरहेको खेती बारेमा र यहाँका समस्याहरूको बारेमा अवगत गराउन चाहन्छौँ। दर्शकवृन्द, जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, यो हो रङ्गेली नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत रहेको एरियाको धान खेतीहरू, जहाँ तपाईँ सामनेमा हेर्न सक्नुहुन्छ मकैको खेती पनि उत्तिकै छ र यतातिर अधि हेर्न चाहनुहुन्छ भने धानको खेती पनि उत्तिकै छ। तर वास्तवमा भन्ने हो भने यस एरियामा मकै खेती भन्दा धानको खेती बढी भएको देखिन्छ। रङ्गेली नगरपालिकामा भएका 9 वार्डमा वाडा नम्बर 4 र 5 धान खेतीमा अगाडि रहेको देखिन्छ र सबैभन्दा बढी रङ्गेली नगरपालिकाको 5 वाडा धान खेतमा अगाडि रहेका छन्। जस्तो कि अहिलेको समयमा लगाइएको धान खेतीलाई बोरो धान खेती भनिन्छ, जो कि तपाईँ हेर्न सक्नुहुन्छ अब यो अन्तिम अवस्थामा आइसकेका छन्। केही धानहरू मात्र फुट्न बाँकी छन्। हप्ता दिन पछि यसमा कलर पनि आउन थाल्छ। हाम्रो नेपालको मोरङमा लगभग 2 दशकदेखि बोरो धान खेती गर्दै आएका छन् र पहिले यस एरियामा बढी मात्रामा गेहूँ खेती, चना खेती र मसुरो खेतीहरू गर्ने गरेको थियो र जसको उत्पादन र खर्चमा किसानलाई त्यति सन्तुष्टि पाइँदैनथ्यो। तर जब इन्डियाबाट यो बोरो धान खेती हाम्रो नेपालमा भित्रियो र यहाँका किसानहरू गरेर लाभान्वित भए, तबदेखि बोरो धान खेतीमा किसानहरू आकर्षित भएका छन्। हुनमा त 1 वर्ष पहिले किसानको लागि धान खेती गरे पनि आमदानी त्यति हुँदैनथ्यो, किसानहरू त्यति सन्तुष्टि पाएका थिएनन्, किनकि धानको भाव भुस बराबर नै थियो। तर विगत 1 वर्षदेखि देखिएको धानको भावले किसानहरू गदगद भएका छन्। अहिलेको समयमा वास्तवमा भन्ने हो भने यो वर्षदेखि किसानहरूले अलि भावमा सन्तुष्टि पाएको बताउँछन्। गत वर्ष रङ्गेली नगरपालिकाले धान तथा मकै खेतीलाई आत्मनिर्भर कार्यक्रम अन्तर्गत प्रति कट्ठा 600 रुपियाँको दरले अनुदान पनि दिएको थियो र बजार भाव पनि राम्रै पाएका थिए। बोरो धान आत्मनिर्भर कार्यक्रम मोरङका कृषि ज्ञान केन्द्रबाट सञ्चालित थियो, जस अनुसार यसपालि रङ्गेली वाडा नम्बर 5 पन्छाएर मात्र वाडा नम्बर 4 यो कार्यक्रम प्रदान गरेको छ र वाडा नम्बर 5 यसपालि किन बोरो धान आत्मनिर्भर कार्यक्रम प्रदान गरिएको छैन भन्ने प्रश्नमा कृषि ज्ञान केन्द्रका प्रमुख रामदेव सिंहले आगामी दिनमा हामी वाडा नम्बर 5 ठुलो प्याकेटको रूपमा अनुदानहरू दिनेछौँ भन्ने बताएका छन्। आज भोलि यस वाडा नम्बर 5 1% पनि चना खेती, मसुरो खेतीहरू गरिरहेको देखिँदैन। अधिकांश किसानहरू 50% खेती योग्य जग्गामा धान खेती गरिरहेका छन् भने 30% मकै खेती गरेका छन् र यसबाहेक 10% गेहूँ खेती लगायतका खेतीहरू गरिरहेको देखिन्छ। दर्शकवृन्द, जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँका मकैका अवस्थाहरू अन्तिम अवस्थामा आइसकेका छन्। अब हप्ता 10 दिनमा यी मकैहरू भित्र्याउने अवस्थामा
आउँछन् र मकैलाई मजदुरद्वारा काटेर दाई गर्छन् र कोही भण्डार गरेर राख्छन् भने कोही बिक्री गर्छन्। धान खेतीमा कम मेहनत गर्नुपर्ने हुन्छ भने मकै खेतीमा अधिक नै मेहनत गर्नुपर्ने हुन्छ। बजार भावमा पनि धानको अलिक कम मूल्य पाइन्छ भने मकैको धानभन्दा दुगुना मूल्य पाएको बताउँछन्। दर्शकबिन, मकै खेती होस् या बोरो धान खेती, यहाँका खेती 100% बिजुलीमा निर्धारित छन्। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ मकै तथा बोरो धान खेतीलाई सिँचाइ गर्नको लागि बिजुलीको 100% उपयोग भएको पाउनुहुन्छ। यसबाहेक सिँचाइको लागि कुनै विकल्प रहेको देखिँदैन। एक दशक पहिले बिजुलीको पनि उत्तिकै प्रयोग भएको देखिन्थ्यो भने अर्कोतर्फ पम्पिङ सेटले पनि सिँचाइ गरेको देखिन्थ्यो। तर आजभोलि पम्पिङ सेट लुप्त भएर गयो, जसको मर्मत सम्हार हुन सकेन र बिग्रिएर थन्कियो भने अधिकांश सिँचाइ बिजुलीबाट नै यस किसिमले मोटरबाट परेको देखिन्छ। यस एरियामा मोटरको कुरा गर्दा, पहिले यी स्थानमा वर्षौँदेखि मोटर त्यतिकै पडिरह